के छ सन्चै हुनुहुन्छ नि? वेलकम ब्याक टु आवर च्यानल। हामी फेरि पनि आएका छौँ नेपाल अनलाइन स्कुलबाट। प्र्याक्टिस गर्दै हुनुहुन्छ नि? एसई आउनै लागिसक्यो। के प्र्याक्टिस गर्दै हुनुहुन्छ? म्याथको भइरहेको छ नि है? हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको प्र्याक्टिस गर्दै थियौँ र के प्र्याक्टिस गर्दै थियौँ थाहा छ नि तपाईँहरूलाई? प्र्याक्टिस गरिराख्नु पर्यो। हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट तपाईँहरूलाई चाहिँ लर्निङ मटेरियलहरू चाहिँ प्रेजेन्ट गर्ने गर्छौँ। त्यसै क्रममा चाहिँ हामीले पहिला चाहिँ यो अल्जेब्रा, इक्वेसनहरू, अनि हाइट एन्ड डिस्टेन्स, ट्रिग्नोमेट्री, ट्राइएङ्गल एन्ड क्वाड्रिलेटरल्स यस्तो टपिकहरू चाहिँ भ्याइसकेका छौँ। र आज चाहिँ हामी सर्कलको थोरै चिटसिटहरू हेर्छौँ है। सर्कलको सानो कुराहरूलाई चाहिँ हेर्छौँ, जुन चाहिँ पछि सर्कलको पुरै च्याप्टरमा नै काम लाग्नेवाला छ है। सर्कलको बारेमा हेर्छौँ आज चाहिँ। सुरु गर्ने हो त? ल सुरु गरौँ। तपाईँहरू चाहिँ एउटा कपी, पेन अनि बुक अगाडि राख्नु पर्यो, भिडियो बजाउनु पर्यो, अनि पानी राख्नु पर्यो साइडमा, पानी पिउनु पर्छ है। सुरु गर्ने हो त? ल तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन, म चाहिँ नोट गर्छु है त। अलि ठुलो भएछ नि त। सेन्ट्रल एङ्गल्स भन्छ। सेन्ट्रल एङ्गल भनेको थाहा छ तपाईँहरूलाई? सेन्ट्रल एङ्गल भनेको चाहिँ यस्तो एङ्गल हो जुन एङ्गल चाहिँ कुनै पनि एउटा सर्कलको ठ्याक्क बिचमा जुन पोइन्ट हुन्छ नि, सेन्ट्रल पोइन्ट, यो पोइन्टमा भएको कुनै पनि एङ्गललाई सेन्ट्रल एङ्गल भन्न सकिन्छ है। जस्तै यो हेर्नुहोस् है, यहाँ भएको एङ्गललाई नि सेन्ट्रल एङ्गल भन्न सकिन्छ, यता भएकोलाई नि सेन्ट्रल एङ्गल भन्न सकिन्छ, त्यसै गरी योलाई पनि सेन्ट्रल एङ्गल भन्न सकिन्छ, यसलाई पनि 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 भन्न सकिन्छ। जुनसुकै पनि यो सेन्टरमा भएको एङ्गललाई चाहिँ सेन्ट्रल एङ्गल भन्न सकिन्छ है। बुझ्नुभयो नि कुरा? यो भयो। अनि त्यहाँ पछाडि यसलाई चाहिँ सेन्ट्रल एङ्गल भनिन्छ। अर्को त्यसै गरी हुन्छ एउटा इन्स्क्राइब्ड एङ्गल भन्छ। इन्स्क्राइब्ड एङ्गल भन्छ तपाईँलाई थाहा छ यो इन्स्क्राइब्ड एङ्गल भनेको? इन्स्क्राइब्ड एङ्गल भनेको चाहिँ इन्स्क्राइब्ड एङ्गल भन्दा सेन्ट्रल एङ्गलको पनि कुरा गरौँ है एकचोटि। सेन्ट्रल एङ्गलमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि यसको एउटा नोट जस्तो राख्नुहोस् सानो सेन्ट्रल एङ्गलको बारेमा। सेन्ट्रल एङ्गलमा चाहिँ सधैँ यो पोइन्टमा एउटा सेन्ट्रल एङ्गल छ भने, एक्स भन्ने सेन्ट्रल एङ्गल छ भने, र यो चाहिँ सेगमेन्ट भयो, यो एक्स भन्ने सेगमेन्ट छ भने यहाँनिर के हुन्छ भन्दा यसको चाहिँ एउटा द मेजर अफ angle is equal यो एउटा चिट जस्तै हो। यो नोट राख्नुहोस् है, यो चाहिन्छ पछि। त्यसै गरी यो इन्स्क्राइब्ड एङ्गल भन्ने हुन्छ एउटा। इन्स्क्राइब्ड एङ्गल भनेको चाहिँ यो आर्कदेखि यो सर्कमफेरेन्सभित्र जुन कुनै पनि पोइन्टमा कुनै एङ्गल बनाउँछ भने त्यसलाई चाहिँ इन्स्क्राइब्ड एङ्गल भन्छ। जस्तै यहाँ पनि बनाउन सक्छ, त्यसले यहाँ पनि बनाउन सक्छ, यहाँ पनि बनाउन सक्छ, जहाँ पनि बनाएको हुनसक्छ यो इन्स्क्राइब्ड एङ्गल चाहिँ। यो भयो। अनि अर्को इन्स्क्राइब्ड एङ्गलको बारेमा एउटा के छ भन्दाखेरि बुझ्नुपर्ने कुरा, measure of an inscribed angle is half
चिट सिट चाहिँ राख्नुहोस् ल। द मेजर अफ एन इन्स्क्राइब्ड एङ्गल इज हाफ द मेजर अफ इन्टरसेप्टेड आर्क भन्छ। जस्तै यहाँनिर चाहिँ म बनाउँछु, एउटा सर्कल छ र यो पोइन्टमा चाहिँ एउटा एङ्गल बन्छ, एक्स भन्ने एङ्गल बन्छ भने यो आर्क भनेको सधैँ कति हुन्छ त 2 टाइम्स द एङ्गल हुन्छ है, डबल हुन्छ भनेर भन्छ। अथवा यसको चाहिँ हाफ हुन्छ यो एङ्गल भनेर भन्छ। अनि अर्को हुन्छ इन्स्क्राइब्ड एङ्गलमा नै अर्को चाहिँ हामीले के पनि थाहा पाउन देख्न सकिन्छ भन्दाखेरि यो डायमिटरमा भएको इन्स्क्रिप्ट एङ्गल हुन्छ नि अथवा सेमी सर्कलमा भएको इन्स्क्रिप्ट एङ्गल दे आर अलवेज 90 डिग्री भन्छ है। 90 त्यो जुन पनि पोइन्टमा हुनसक्छ तिनीहरू चाहिँ 90 डिग्री हुन्छ भनेर भनेको हुन्छ। यो भयो एउटा कुरा। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ त भन्दाखेरि एन एङ्गल inscribed in a semicircle is always right angled। यो कुरा बुझ्नु पर्यो। त्यसै गरी अर्को पनि हुन्छ एउटा, यहाँनिर चाहिँ अर्को एउटा हामीले के भन्न सकिन्छ भन्दा एउटा सर्कलमा चाहिँ दुईटा इन्स्क्रिप्ट एङ्गल एउटै सेगमेन्ट भित्र पर्छ भने यो दुईटा इन्स्क्रिप्ट एङ्गल एउटा योमा एउटा मैले यो इन्स्क्रिप्ट एङ्गलमा लिएँ, त्यसै गरी एउटा यो इन्स्क्रिप्ट एङ्गल लिएँ भने यो एङ्गल र यो एङ्गल चाहिँ सधैँ ल है यहाँनिर दुईटा इन्स्क्रिप्ट एङ्गल हुन्छ नि, त्यो भनेको एउटा चाहिँ यो पोइन्टमा भएको इन्स्क्रिप्ट एङ्गल भयो, त्यसै गरी अर्को यो पोइन्ट जता पनि हुनसक्छ है, त्यो यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। यो हरेक पोइन्ट चाहिँ इक्वल हुन्छ। यो किन इक्वल हुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, मानौँ यो पोइन्ट चाहिँ हाम्रो एक्स छ भने एक्स छ है, एक्स छ भने यो पोइन्ट सधैँ के हुन्छ 2x हुन्छ, यसको भ्यालु 2x हुन्छ है भने अब हामीले मैले यहाँनिर माथि मेन्सन गरेको थिएँ नि यो पोइन्टलाई पढ्नुहोस् त। द मेजर अफ एन इन्स्क्रिप्ट एङ्गल इज हाफ द मेजर अफ द इन्टरसेप्टेड आर्क भन्छ। त्यो भनेको चाहिँ त्यो कुरा यो वाला एङ्गललाई मात्रै लागु हुने होइन है, यहाँको सबै एङ्गललाई लागु हुन्छ भन्नुको अर्थ यो चारवटै एङ्गललाई लागु हुन्छ नि त। त्यो त भनेपछि यो 2x हुने बित्तिकै यो x हुन पायो, यो 2x हुने बित्तिकै यो पनि x हुन पायो, त्यसै गरी यो पनि x हुन पायो, दे आर अलवेज इक्वल भन्छ। यो कुरा भयो है। अनि त्यसै गरी अर्को हुन्छ यहाँनिर चाहिँ त्यसै गरी अर्को एउटा तपाईँहरूलाई थाहा छ फ्लोटिङ एङ्गल भन्ने। फ्लोटिङ एङ्गल्स भन्ने हुन्छ एउटा, यसको बारेमा चाहिँ कुरा गरौँ है त। अब फ्लोटिङ एङ्गल्स भनेको एउटा यस्तो सर्कल भयो, यसमा चाहिँ मानौ यस्तो परेको कुनै दुईटा एङ्गलहरू फर्म भएको छ भने यसलाई z भन्छु म, यसलाई x भन्छु, यसलाई y भन्छु है। यस्तो खालको कुनै पनि फिगर छ भने यहाँ चाहिँ एउटा यस्तो खालको एउटा दामी खालको रिलेसन बनिरहेको हुन्छ क्या। त्यो रिलेसन चाहिँ के हुन्छ भन्दा म लेख्छु, तपाईँहरूले हेर्नुहोस् ल। यस्तो भन्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि कहिल्यै पनि यो र यो तीनटा जुन मेजरहरू छ नि यिनीहरूको एउटा रिलेसन हुन्छ। यहाँ मेन्सन गरे अनुसार द मेजर अफ एङ्गल फाउन्ड बाई 2 लाइन्स द्याट इन्टरसेप्ट इनसाइड द सर्कल भन्छ। ऊ यो यसको कुरा गर्दैछ। इज
द एभरेज अफ द मेजर्स अफ द इन्टरसेप्टेड आर्क्स भनेको छ। भन्नुको अर्थ एउटा यो आर्क हो, त्यसै गरी अर्को यो आर्क हो। यो इन्टरसेप्टेड आर्कहरू हो नि, दुईवटा इन्टरसेप्टेड काटिएको आर्कहरू हो नि। ल हेर्नुहोस् है, यो दुईवटा आर्कहरूको कुरा गरेको हो। भन्नुको अर्थ एक्स इजिकल्स टु के हुन्छ त, तिनीहरूको एभरेज भनेको वाइ प्लस जेड बाई 2 यो रिलेसन हुन्छ है। यो कुरा जान्नु पर्यो। त्यसै गरी अर्को एउटा दामी कुरा हुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि यो फ्लोटिङ पोइन्ट्सहरूकै कुरा हो। फ्लोटिङ पोइन्ट्स फ्लोटिङ एङ्गल्सहरूकै कुरा हो। त्यो भनेको चाहिँ कुनै पनि एउटा सर्कल छ भने यहाँनिर चाहिँ यो बाहिरतिर फ्लोट भएको एङ्गल एक्सटर्नल एङ्गल भन्छ यसलाई। यो एक्स छ, यो वाइ छ र यो जेड छ भने यसमा यिनीहरूमा पनि त्यस्तै खालको रिलेसन हुन्छ है। यिनीहरू तिनटामा पनि त्यस्तै खालको रिलेसन हुन्छ। त्यो रिलेसन चाहिँ के हो भन्दाखेरि यस्तो भन्छ। ल यसलाई म पढेर सुनाउँछु है त। द मेजर अफ एन एङ्गल फाउन्ड बाई टु लाइन्स द्याट इन्टरसेक्ट आउटसाइड अ सर्कल इज हाफ द डिफरेन्स अफ इन्टरसेप्टेड आर्क्स भन्छ। भन्नुको अर्थ द मेजर अफ एन एङ्गल, यो एक्सको कुरा गर्दैछ मेजर अफ एन एङ्गल भनेर। यो एक्स फाउन्ड बाई टु लाइन्स, यो लाइन र यो लाइनको कुरा गरेको। लाइन इन्टरसेक्ट आउटसाइड भनेको यो बाहिर छ नि त, सर्कलको त बाहिर आएर इन्टरसेक्ट भएको छ नि त, यतापट्टि कतै आएर इन्टरसेक्ट भएको छ नि त। इज हाफ द डिफरेन्स बिट्विन द इन्टरसेप्टेड आर्क्स। इन्टरसेप्टेड आर्क्स भनेको एउटा यो आर्क छ, एउटा यो आर्क छ भनेपछि रिलेसन के भयो, एक्स इजिकल्स टु जेड माइनस वाइ बाई 2 यो भयो है। यो हुन्छ एउटा। त्यसै गरी अब तपाईँहरूलाई टेन्जेन्ट र सेकेन्ड भन्ने थाहा छ, टेन्जेन्ट र सेकेन्ड्स, त्यसको बारेमा कुरा गरौँ है त। ल टेन्जेन्ट र सेकेन्डको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ ल यिनीहरूको लेन्थको बारेमा कुरा गरौँ है त। सेकेन्ड्स एन्ड टेन्जेन्ट्स। ल यहाँनिर चाहिँ कट सेगमेन्टको बारेमा कुरा गर्छु है त पहिला। कट सेगमेन्ट्स भनेको थाहा छ तपाईँहरूलाई? कट्स भनेको यो सर्कलमा जुन कुनै पनि लाइन विच कट्स द सर्कल एट 2 पोइन्ट्स भन्छ। कुनै पनि सर्कलको जुन कुनै पनि लाइन जुनले चाहिँ सर्कललाई दुई ठाउँमा गएर काटेको छ भने दे आर कट्स भन्छ। यो जुन कुनै पनि लाइन हुनसक्छ, हेर्नुहोस् है, हामीको जुन कुनै पनि लाइन हुनसक्छ, तर यो लाइन र यो लाइन चाहिँ होइन। किन भन्दाखेरि यो लाइनले सर्कललाई काटेको नै छैन। त्यसै गरी यो लाइन पनि हुन सक्दैन, किनकि यो सर्कललाई यहाँ मात्रै काटेको छ। तर अरू लाइन्सहरू त हेर्नु त, एउटाले यहाँ र यहाँ काटेको छ, यो लाइनले यहाँ र यहाँ काटेको छ, त्यसै गरी यो लाइनले यहाँ र यहाँ काटेको छ, दुई ठाउँमा काटेको छ नि सर्कललाई भन्ने त्यो कोड हो है। यसलाई कट्स भन्छ। अनि अर्को अब एउटा दामी कुरा चाहिँ के छ भन्दाखेरि दुईवटा कट्सहरू होइन, यस्तो परेको कट्सहरू छ भने यो कट्सहरूमा चाहिँ इफ टु एउटा स्टेटमेन्ट के छ भन्दाखेरि यो कट्सहरूको रिलेसनको बारेमा चाहिँ इफ टु कट्स intersects
यस्तो भन्छ भन्नुको अर्थ चाहिँ यदि यस्तै दुईटा कडहरू चाहिँ एक ठाउँमा गएर इन्टरसेक्ट भएर अनि यो पास हुन्छ भने मानौ यो लाइनको यो पार्टलाई ए भन्छ, यो पार्टलाई बी भन्छ, योलाई सी भन्छ, योलाई डी भन्छ भने यो स्टेटमेन्टले भने अनुसार चाहिँ कता गयो यो स्टेटमेन्टले भने अनुसार चाहिँ इफ टु कर्ड्स भन्नु गर्थ्यो दुईटा कडहरू भयो कर्ड्स इन्टरसेक्ट काटियो द प्रोडक्ट अफ द मेजर्स अफ वान कर्ड इज इक्वल टु द प्रोजेक्ट अफ द मेजर्स अफ द सेगमेन्ट अफ अदर कर्ड भन्छ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि ए टाइम्स सी इज इक्वल्स टु सरी ए टाइम्स बी इज इक्वल्स टु सी टाइम्स डी हुन्छ भनेर भनेको है यसको अर्थ। ल यो भयो। त्यसै गरी सेकेन्ड सेगमेन्ट भन्ने थाहा छ तपाईँहरूलाई। सेकेन्ड सेगमेन्ट भनेको चाहिँ हेर्नुहोस् है, यो कुनै एउटा सर्कल छ, यो सर्कललाई कुनै पनि एउटा लाइनले यसरी दुई ठाउँमा काटेको छ भने त्यसलाई चाहिँ सेकेन्ड भन्छ दुईटा पोइन्टमा है। विच इज अलवेज प्रोड्युस्ड फ्रम एन एक्सटर्नल पोइन्ट, एउटा एक्सटर्नल पोइन्टबाट प्रड्युस भएर दुई ठाउँमा काटेको छ भने त्यसलाई सेकेन्ड भन्छ। अब यसरी एउटै पोइन्टबाट दुईटा सेकेन्ड बन्छ भने त्यसको लागि एउटा स्टेटमेन्ट छ। सेगमेन्ट यदि यो चाहिँ ए छ, त्यसै गरी यो बी छ, यो सी छ र यो डी छ, सरी यस्तो छ भने यो सेगमेन्टहरू अथवा यो लाइनहरूको डिस्टेन्स चाहिँ यस्तो यस्तो लेन्थ यस्तो यस्तो छ भने चाहिँ हामीले एउटा के रिलेसन थाहा पाउन सकिन्छ भन्दाखेरि ए टाइम्स ए प्लस बी इज इक्वल्स टु सी टाइम्स सी प्लस डी हुन्छ है सधैँ। यो कुरा बुझ्नु पर्यो। यस्तै रिलेसन अर्को एउटा हुन्छ, यसलाई चाहिँ हामीले टेन्जेन्ट सेकेन्ड रिलेसन भनेर भन्छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा यो भनेको टेन्जेन्ट लाइन भयो र यो भनेको सेकेन्ड लाइन छ भने र यो चाहिँ एउटै पोइन्टदेखि निस्किन्छ, एउटा एक्सटर्नल पोइन्टदेखि एउटा टेन्जेन्ट फर्म हुन्छ, एउटा सेकेन्ड फर्म हुन्छ भने यो तिनवटा मेजरको रिलेसन के हुन्छ भनेर भन्दाखेरि ए स्क्वायर इज इक्वल्स टु बी टाइम्स बी प्लस सी हुन्छ है सधैँ। यो एउटा रिलेसन हुन्छ। ल यति नै थियो आजको लागि हाम्रो चिट सिट चाहिँ। हामीले आज टेन्जेन्टको कुरा गऱ्यौँ, सेकेन्डको कुरा गऱ्यौँ, त्यसै गरी फ्लोटिङ एङ्गल्सहरूको बारेमा पनि कुरा गरेको थियौँ, इन्स्क्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गलको बारेमा पनि कुरा गरेको थियौँ। आजको लागि चाहिँ यति नै छ। हुन्छ केही गाह्रो लाग्यो भने नम्बर छ नि तपाईँहरूसँग 9849595895 मा कन्ट्याक्ट गर्दा हुन्छ। केही गाह्रो पऱ्यो भने ढुक्क भएर भन्दा हुन्छ है। अब नेपाल हो, यहाँनिर कतै सिट बुक गर्दाखेरि त फोन गरे पुग्छ भने हाम्रो क्वेसनको सोल्युसन त फोन गरे किन नपाइएला र होइन। फोन गर्नुहोस्, फोन उठाउनुहोस्, फोन गर्नुहोस्, हामीलाई क्वेसन भन्नुहोस्, तपाईँको सोल्युसन हामी तुरुन्त नै दिनेछौँ। थ्याङ्क यू। नेपाल अनलाइन स्कुलबाट चाहिँ आजको लागि चाहिँ थ्याङ्क यू भन्न चाहन्छौँ। फेरि पनि अरू एपिसोडहरू लिएर आउनेछौँ। थ्याङ्क यू।